नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ग्याजेट युजरमा। म टेक। आज हामीले ल्याएका छौं GT06 मोडल जीपीएस ट्र्याकर। यो मोडल एकदमै बजेट प्राइजमा छ र यो एकदमै डिमान्ड भएको मोडल हो र बजारमा जतासुकै पनि पाउन सकिने मोडल हो। आज हामीले यो मोडललाई कसरी युज गर्ने, मोबाइल तथा कम्प्युटरमा कसरी युज गर्ने, कुन एपमा कनेक्ट गर्ने भनेर यो भिडियो बनाउँदै छौं। हजुरहरु भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक शेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अन्त्यसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै हजुरलाई जीपीएस ट्र्याकर सम्बन्धी कुनै जिज्ञासा तथा प्रब्लमहरु छ भने हजुरले कुनै प्रब्लम फेस गरिराख्नु भएको छ भने हामीलाई यो स्क्रिनमा दिएको नम्बरमा WhatsAppमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हजुरलाई जीपीएस ट्र्याकरहरु चाहिन्छ भने यो मोडल हामीले हाम्रो डिस्क्रिप्सनमा यो मोडलको लिंक राखिदिएका छौं। हजुरले त्यहाँबाट सजिलै किन्न सक्नुहुनेछ। अब हामी यो मोडल कसरी युज गर्नेतिर जान्छौं। अब हेरौं, यो जीपीएस ट्र्याकर छ अनि यो वायर, युजर म्यानुअल, युजर गाइड अनि यो स्क्रू। यो चारवटा कुरा चाहिँ यो बट्टामा आउँछ हाम्रो यो प्याकमा। अनि यो प्याक चाहिँ हामी साइड राखिदियौं, यो अहिले चाहिदैन। यसमा अर्को हामीले एड गर्नुपर्ने चाहिँ सिम चाहिन्छ। एउटा सिम चाहिँ हामीसँग हुनु पर्यो। एउटा नयाँ सिम लिने या हामीसँग भएकै सिम युज गर्न मिल्यो। यसमा चाहिँ डाटा चाहिँ चाहिन्छ। सिममा हामीले डाटा राखेर अनि त्यो युज गर्न मिल्छ। धेरैले सोधिराख्नुहुन्छ हामीलाई यसमा कति डाटा चल्छ, कस्तो हुन्छ भनेर। अब यो डाटा त नर्मल मोबाइलको जस्तै हो। डाटा अलि मोबाइलको भन्दा अलि बेसी नै चल्छ हैन, तर डाटा चाहिँ राख्नु पर्छ। यसमा हामीले यो सिम इन्स्टल गरौँ। सिम चाहिँ हाम्रो यसमा फुल लाग्छ। कसैले काटेको सिम यता राख्दा अलि प्रब्लम आउन सक्छ। यसमा चाहिँ सकेसम्म ठुलो सिम नै युज गरौँ, नकाटेको। यसरी हामीले सिमलाई इन्स्टल गरिसकेपछि यो सिम इन्स्टल भयो। यो सिम इन्स्टल भइसकेपछि चाहिँ हामी यसमा चाहिँ पावर जोड्नु पर्छ। अब यसमा पावर दिनलाई हामीलाई ब्याट्री चाहियो। ब्याट्री अब हामीले गाडीको ब्याट्रीमा डाइरेक्ट गाडीको ब्याट्रीमा जोड्न सक्छौं। यो जस्तै बाइकको ब्याट्री छ, यसमा माइनस प्लस मिलाएर जोड्नु पर्छ, नत्र काम गर्दैन यसले। इन्स्टल गर्न एकदमै सजिलो छ। हेर्नुहोस्, यो ग्रीन बत्ती बलिसक्यो। यसमा अब हामीले एप इन्स्टल गर्नु पर्यो। यसमा चाहिँ हामीले क्यूआर कोड दिइराछ। यो क्यूआर कोड स्क्यान गरौँ। लिंकलाई ओपन गर्ने, यो एपलाई डाउनलोड गरौँ। हाम्रो अब एन्ड्रोइड या आइफोन के छ त्यसमा आफू सिलेक्ट गर्नुहोस्। यो पछि यो एपलाई इन्स्टल गरौँ। DAGPS एप चाहिँ यो इन्स्टल हुन एकछिन टाइम लाग्छ। एप ओपन गरौँ। यो एप ओपन भइसकेपछि अब युजर रजिस्ट्रेसनमा जाउँ। अब हामीसँग आइडी छैन भने, नत्र आइडी छ भने लगइन गर्दा नि भयो। युजर रजिस्ट्रेसनमा गएपछि यहाँ आइएमआई नम्बर राख्नुपर्ने हुन्छ। यसको लागि हामीले स्क्यान गरौँ यो डिभाइसको पछाडि भएको बारकोडलाई। यहाँ स्क्यान गर्दा हाम्रो यो अटो फिल हुन्छ आइएमआई नम्बर। त्यसपछि हामीले यता पासवर्ड, नयाँ पासवर्ड चाहिँ जेनेरेट गरौँ। अब 6 डिजिटको जे राख्दा नि हुन्छ। हजुरलाई के सजिलो लाग्छ आफ्नो हिसाबले पासवर्ड राख्नुहोस्। पासवर्ड राखेर यो पासवर्डलाई कन्फर्म गरिदिउँ। पासवर्ड हामीले माथि फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। माथि फोन नम्बर राखौँ।
फोन नम्बर राखिसकेपछि हामी यसलाई चाहिँ सबमिट गरिदिउँ। हाम्रो यो आइडी चाहिँ क्रिएट भइसकेको छ। अब यता लगइन गर्नुलाई जुन त्यो फोन नम्बर राखेको थियो त्यो फोन नम्बर र हामीले राखेको पासवर्ड चाहिँ यता हामीले त्यो मोबाइल नम्बर र अनि पासवर्ड यता राख्दाखेरि लगइन गर्न मिल्यो। त्यो मोबाइल नम्बर र अब हामी पासवर्ड यता राखौँ। जस्तै यो पासवर्ड राखिसकेपछि हामी लगइन गरौँ यसलाई। यहाँ हाम्रो लगइन भइसकेको छ। यो नोटिफिकेसनहरू एलो गरौँ। सबै सेटिङ मिलाइसकेपछि अब यो नोटिफिकेसन एक्सेस माग्छ, यसलाई चाहिँ एलो गरिदिउँ। फाइनल्ली यो हाम्रो कनेक्ट भइसकेको छ। एकदमै सजिलो तरिकाले हामीले यो जुन कनेक्ट गऱ्यौँ मोबाइलमा DAGPS एपमा, अब यसरी नै युज गर्न एकदमै सजिलो मोडेल छ यो चाहिँ। अब हामी जस्तै यो मोबाइलमा कनेक्ट गरेर हेऱ्यौँ, जस्तै हाम्रो लोकेसनहरू यो सबै मोबाइलमा हेर्न सक्यौँ भने अब यसरी नै हामीले ल्यापटप या कम्प्युटरमा कसरी कनेक्ट गर्ने, ल्यापटप या कम्प्युटरको लागि पनि एकदमै इजी छ यो मोडेल चाहिँ कनेक्ट गर्न। जस्तै हामी यो हाम्रो ल्यापटपमा यही मोडेल कनेक्ट गरेर हेरौँ। त्यसको लागि गुगलमा गएर www.gps110.org साइटलाई सर्च गर्दा जुन हाम्रो यस्तो स्क्रिन आउँछ, यसमा चाहिँ हाम्रो QR कोडहरू एप डाउनलोड गर्नलाई यता दिइरहेको हुन्छ भने यता चाहिँ युजर र पासवर्डमा चाहिँ हामीले जुन मोबाइलमा अघि क्रिएट गरेका थियौँ त्यही आइडी पासवर्डहरू यता राख्दाखेरि हाम्रो सजिलै यो ओपन हुन्छ। हामीले केही गर्नु पर्दैन। हाम्रो आइडी पासवर्ड छ भने यता केही गर्नु पर्दैन। त्यही आइडी पासवर्डले सजिलै हाम्रो GPS ट्र्याकरहरू जतिवटा डिभाइसमा पनि हामीले सजिलै यसरी हेर्न सक्छौँ। अब सिङ्गल डिभाइस भन्ने छैन। हामीले यो कम्प्युटरमा हेर्दा अर्को कम्प्युटरमा नि खोलेर हेर्न मिल्यो, मोबाइलमा नि हेर्न मिल्यो। एकदम इजी छ। हाम्रो आइडी पासवर्ड चाहिँ त्यही हुन्छ जुन एकचोटि क्रिएट गर्यो। यसरी सजिलैसँग ट्र्याक गर्न सकिन्छ। यो GPS ट्र्याकर एकदमै सजिलो मोडेल, युज गर्न एकदम सजिलो मोडेल छ। यदि हजुरलाई यो मोडेल चाहिन्छ भने हामीले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हजुरले सजिलै किन्न सक्नुहुनेछ। GPS ट्र्याकर सम्बन्धी भएका जिज्ञासा प्रतिक्रिया छन् भने कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनुहोस्। भिडियोलाई लाइक सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र साइडमा भएको बेल आइकन थिचिदिनुहोस्। हस् त, धन्यवाद।